नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। यो भिडियोमा म तपाईलाई भन्छु, यदि तपाईले डीबी लटरीको रिजल्ट हेर्न जाँदै हुनुहुन्छ र त्यहाँनिर तपाईले आफ्नो कन्फर्मेसन नम्बर बिर्सनु भएको छ भने, यस्तो अवस्थामा तपाईले बिना कन्फर्मेसन नम्बर कसरी चाहिँ चेक गर्न सक्नुहुन्छ, अथवा तपाईले आफ्नो हराएको अथवा बिर्सेको कन्फर्मेसन नम्बर चाहिँ कसरी पत्ता लगाउन सक्नुहुन्छ, यो भिडियोमा यसकै जानकारी दिन्छु। सर्वप्रथम त म तपाईलाई यहाँनिर देखाइदिन्छु कन्फर्मेसन नम्बर कस्तो हुन्छ। जस्तै कि तपाईले जब डीबी लटरीको फर्म सब्मिट गर्नुहुन्छ, त्यहाँनिर जुन तपाईलाई सक्सेस भन्ने अप्सन देखाउँछ, त्यहीँनिर तपाईँले यहाँनिर तपाईँको नाम र नामकै तल यहाँनिर एउटा कन्फर्मेसन नम्बर देखाउँछ। सो यो कन्फर्मेसन नम्बर तपाईँसँग छैन भने तपाईँ चाहिँ डिबीको रिजल्ट चाहिँ हेर्न सक्नुहुन्न। सो यस्तो अवस्थामा तपाईँले पनि यो चाहिँ बिर्सिनु भएको छ, तपाईँसँग छैन भने कसरी पत्ता लाउने, अब चाहिँ भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोस्, सजिलैसँग तपाईँले पत्ता लाउन सक्नुहुन्छ। अब यसको लागि त साथीहरू, तपाईँले आफ्नो मोबाइल फोनमा हुनुहुन्छ भने मोबाइल फोनको गुगल क्रोम ब्राउजर र गुगलमा जानुहोस्, र ल्यापटपमा हुनुहुन्छ भने ल्यापटपको गुगल क्रोम ब्राउजर र google.com गएर तपाईँले गुगलमा यहाँनिर तपाईँहरू सर्च गर्नुहोस् डिबी रिजल्ट 2024। त्यसपछि फर्स्टमा यहाँनिर डिबी रिजल्टको एउटा वेबसाइट देखाउँछ, dbprogram.state.gov। यो वेबसाइटमा आउनुहोस्। अब यो वेबसाइटमा आउनुभयो भने यहाँनिर तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलेर आउँछ। अब यहाँनिर तपाईँले एउटा चेक स्टाटस भन्ने अप्सन पार्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। अगेन यहाँनिर साथीहरू, तपाईँहरूको अगाडि एउटा अर्को पेज खुलेर आउँछ, तपाईँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब कन्टिन्यूमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई जस तपाईँले यहाँबाट चाहिँ डिबीको रिजल्ट हेर्न सक्नुहुन्छ। सो तपाईँसँग सम्पूर्ण इन्फर्मेसनहरू छ भने सबै कुरा सब्मिट गरेर, जस यहाँनिर तल आएर तपाईँले सब्मिट गरिदिनु भयो भने तपाईँको रिजल्ट के भएको छ तपाईँलाई देखाइदिइहाल्छ। यदि तपाईँसँग छैन, तपाईँले कन्फर्मेसन नम्बर बिर्सिनु भएको छ भने यहाँनिर हेर्नुहोस् त, कन्फर्मेसन नम्बरकै तल यहाँनिर फर्गेट कन्फर्मेसन नम्बर भनेर दिएको छ, तपाईँ यो अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर साथीहरू तपाईँहरूलाई चारवटा स्टेपहरू यहाँनिर हामीलाई जस पुरा गर्नुपर्छ, पाँचवटा स्टेपहरू। अब यसमा सुरुमा त यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँसँग सोधेको छ तपाईँको इयर, कुन इयरको लागि तपाईँ कुन इयरको चाहिँ तपाईँले कन्फर्मेसन नम्बर बिर्सिनु भएको छ। अहिले चाहिँ साथीहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ 2023 देखाइरहेछ, जुन तपाईँले अहिले जुन चेक गर्दै हुनुहुन्छ 2024 अहिले चाहिँ रिजल्ट आएको छैन। अहिले पनि रिजल्ट आउनमा कम्तीमा पनि 6-7 घन्टा बाँकी छ, लगभग 9:45 आज आउँछ। सो तपाईँ यदि 9 बजेपछि चेक गर्नुभयो भने जस्तै कि 10 बजेतिर यहाँनिर 2024 देखाउँछ। सो म तपाईँलाई 2023 बुझाइदिन्छु, तपाईँले जे चेक गर्दाखेरि चाहिँ यहाँनिर 24 देखाउँछ, 24 चाहिँ सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँले यसमा टिक गरिदिनुहोस् होइन, त्यसपछि यहाँनिर तपाईँलाई तपाईँको लास्ट नेम भन्छ, तपाईँले जुन डिबी भर्ने बेलामा जुन लास्ट नेम दिनुभएको थियो नि, त्यो लास्ट नेम साथीहरू तपाईँले यहाँनिर इन्टर गरिदिनुहोस्। त्यसपछि फर्स्ट नेम, त्यसपछि मिडल नेम। यदि साथीहरू तपाईँको फर्स्ट नेम, जस्तै कि तपाईँको नाममा जस लास्ट नेम छैन भने तपाईँले नो लास्ट नेम, अथवा फर्स्ट नेम छैन भने तपाईँले जस नो फर्स्ट नेम गर्न सक्नुहुन्छ, अथवा मिडल नेम छैन भने नो मिडल नेम तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। सो यहाँनिर तपाईँले आफ्नो नामको सम्पूर्ण इन्फर्मेसन दिनुहोस्। त्यसपछि तल गर्नुभयो भने यहाँनिर तपाईँलाई 3 नम्बरमा तपाईँको डेट अफ बर्थहरू राख्न भन्छ। अब यसमा साथीहरू तपाईँले आफ्नो डेट अफ बर्थको मन्थ राख्नुहोस्, त्यसपछि यहाँनिर डे राख्नुहोस्, त्यसपछि यहाँनिर तपाईँले आफ्नो इयर राखिदिनुहोस्। यति राखेर साथीहरू तपाईँहरू तल गर्नुभयो भने यहाँनिर तपाईँलाई इमेल आइडी राख्न भन्छ। तपाईँले जुन डिबी भर्ने बेलामा जुन इमेल आइडी दिनुभएको थियो नि, त्यो इमेल आइडी चाहिँ तपाईँलाई यहाँनिर राख्नुपर्छ। सो आफ्नो इमेल आइडी राखिदिनुहोस्। त्यसपछि यहाँनिर तल गर्नुभयो भने यहाँनिर क्याप्चा राख्न भन्छ, जे कुरा लेखेको छ नि यो फोटोमा त्यो कुरा सेम टु सेम तपाईँले यहाँनिर लेख्न भन्छ। जस्तै कि मैले यहाँनिर लेखेको छु। यो गरेर साथीहरू तपाईँहरू जस्ट सब्मिटमा क्लिक गरिदिनुभयो भने तपाईँको कन्फर्मेसन नम्बर तपाईँले दिनुभएको इमेल आइडीमा चाहिँ आइहाल्छ। सो यसरी चाहिँ साथीहरू तपाईँले कन्फर्मेसन नम्बर चाहिँ निकाल्न सक्नुहुन्छ, र त्यो कन्फर्मेसन नम्बरलाई प्रयोग गरेर तपाईँले मेरो यो भिडियो हेरेर चाहिँ डिबीको रिजल्ट चाहिँ सजिलैसँग सही तरिकाले चाहिँ चेक गर्न सक्नुहुन्छ। सो मलाई लाग्छ तपाईँले सबै कुरा बुझिसक्नु भएको, र यदि तपाईँको पनि कन्फर्मेसन नम्बर हराएको छ र तपाईँसँग सम्पूर्ण इन्फर्मेसन छ भने यो चाहिँ प्रक्रिया छ कन्फर्मेसन नम्बर पत्ता लगाउने। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच।